ميك مانامو را ويلكم تو ماي شانل ميك مانامو بلوك را اهلا جميعا يا نيرا ما شاء الله كونا اتيكو انتي تيكي بلوك بني غاريكو ويو ما شاء الله امو مو فراي غرر بقوني يجي مطلي دويرا راكيكو र तपाईहरुले मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने भिडियोको मुनि रेड बटनलाई क्लिक गरेर सब्स्क्राइब गरिदिनु होस् अनि बेल बटनलाई प्रेस गरेर यो भिडियो कस्तो लाग्छ लाइक शेयर र कमेन्ट पनि गरिदिनु होस् यसमा चाहिँ कालो र पहेँलो तोरी पिनेको थिएँ मैले त्यो हालेको यहाँ एकछिन यसलाई भुट्यो अन्त यो अदुवा लसुनको पेस्ट हल्दी जिरा पाउडर धनिया पाउडर यसलाई मजाले मिक्स गरेर यसमा हाल्छु तेल चाहिँ अलिक कम्ती देख्यो है यो माछा फ्राई गरेकोमा तेल पुरा बेसी हुन्छ त्यही कारणले गर्दाखेरि यता झोलको लागि चाहिँ अलिक कम्ती हालेको तेल र हाम्रो घरमा तेल बेसी खाँदैन त्यही कारणले गर्दा पनि कम्ती नै हालेको नुन पनि हाल्यो यो माछाको सुप मैले बनाएको कस्तो हुन्छ माछाको सुप फेरि भइसक्यो यी टक्क माथिबाट धनियाँ पनि हाल्दै अब अहिले खानुपर्छ कस्तो हुन्छ माछाको झोल माछाको सुप अन्त यहाँ छ यो बन्दकोपीको अचार यो प्याज यो डल्ले खोर्सानी र अचार यो लो अन्त यो चाहिँ माछा झोल दामी भयो भने चाहिँ परेर बनाउनु म बनाउनेको हातै मिठो
Non tutto va. Just a punchless, a lot of all. She should give herself a